साथीहरू स्वागत छ। यो तपाईहरुको पाठ्यक्रममा दिएको यो राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व। यस अन्तर्गत चाहिँ हामी राज्यको निर्देशक सिद्धान्त भनेको के हो, राज्यको निर्देशक सिद्धान्तले के अवलम्बन गरेका छ, राज्यको पुग्ने ठाउँ फुलबारी भनेको यो डेस्टिनेसन गन्तव्य भनेको राज्यको निर्देशक सिद्धान्त हो। त्यहाँ के कस्ता ठाउँमा पुग्छु भन्छ राज्य संविधानको मार्फत, कसरी जान्छु भन्छ, के कस्ता ठाउँमा पुग्छु भन्छ, र त्यसको बाटो चाहिँ नीति हो। त्यो जाने बाटो नीति हो। नीति अन्तर्गत पनि के आउँछ, योजना आउँछ, बजेट आउँछ, अरू सरकारका कार्यक्रमहरू आउँछन्। यो कार्यक्रम मार्फत चाहिँ राज्यको नीतिको बाटो हुँदै यो निर्देशक सिद्धान्तलाई छुन्छु भन्छ संविधानले। साथीहरू यो यसरी बुझ्दिउँ होला, राज्यको निर्देशक सिद्धान्त भनेको एउटा राजनीतिक गन्तव्य अथवा सहमतिको कानुनको डेस्टिनेसन रहेछ, पुग्ने ठाउँ रहेछ है। यी बाचा बन्धनहरू रहेछन् नागरिकहरूसँग गरिएका। यो बाचा बन्धनलाई अझ उजागर बाटो चाहिँ यसरी जान्छु र राज्यको केही दायित्व पनि छ है, त्यो दायित्व पनि पुरा गरेर जान्छु है भनेर यसले यस्तो गर्यो। अब पछिल्लो भिडियोहरूमा यो नीतिको विस्तृत रूपमा चर्चा पनि गर्नेछौँ साथीहरू हामी, र दायित्वको चर्चा यसमा गर्छौँ, र राज्यको निर्देशक सिद्धान्तको प्रश्न उत्तरको रूपमा हेरौँ साथीहरू। यसमा के आयो त भन्दा, राज्यका निर्देशक सिद्धान्त तथा नीति भनेको के हो भनेर 3 नम्बर दियो तपाईलाई। राज्यको निर्देशक सिद्धान्त तथा नीति भनेको के हो, नेपालको वर्तमान संविधानले यसमा यस सम्बन्धी कस्तो व्यवस्था गरेको छ उल्लेख गर्नुहोस् भनेर 7 नम्बर दियो। सिद्धान्त पनि सोधियो, नीति पनि सोधियो, 7 नम्बर दियो। अब सबै सिद्धान्त र नीति लेख्ने हो कि त्यहाँ के गरी परिचय दिने भन्ने कुरा यसमा हामी हेर्छौँ। अब राज्यका निर्देशक सिद्धान्त र नीति भनेको चाहिँ के रहेछ त, राज्यका निर्देशक सिद्धान्त र नीति भनेको के रहेछ, राज्यका निर्देशक सिद्धान्त र नीति भन्नुहोस्। राज्यको निर्देशक सिद्धान्त र नीति भनेको यो शासन सञ्चालनका लागि सरकारलाई मार्ग निर्देश हो। यो भन्दा बाहिर गएर सरकारले काम गर्दैन। राज्य सञ्चालन गर्ने क्रममा यहाँ पुग्नुपर्छ यो बाटो भएर र यसलाई अवलम्बन गर्नुपर्छ भनेर शासन सञ्चालनका लागि सरकारलाई, गभर्मेन्टलाई के रहेछ साथीहरू, मार्ग निर्देशन रहेछ। यो यसले मार्ग निर्देशन गर्दो रहेछ। त्यस्तै राज्यको पुग्ने ठाउँ रहेछ। राज्यको पुग्ने ठाउँ भनेको निर्देशक सिद्धान्त रहेछ, हिँड्ने बाटो भनेको नीति रहेछ। नीतिको बाटो हुँदै निर्देशक सिद्धान्तसम्म पुग्ने भनेर त्यसले दिएको रहेछ साथीहरू। यसरी बुझौँ यसलाई। अब तपाईहरुको 3 मार्क्समा 1 2 3 4 5 6वटा कुरा सब बुलेट सहित हाम्रो फर्मेट छँदैछ। त्यसरी हामी अघि बढ्छौँ। राज्यको शासन पद्धतिलाई मार्गदर्शन गर्न, शासन पद्धतिलाई मार्गदर्शन गर्दा संविधानमा व्यवस्था गरिएका सिद्धान्तहरूको सङ्गालो चाहिँ राज्यका निर्देशक सिद्धान्त र नीति रहेछ। राज्यले नागरिक सामु गरेको संवैधानिक प्रतिज्ञा हो। यो चाहिँ संवैधानिक प्रतिज्ञा हो, सिद्धान्तहरूको सङ्गालो हो भन्दो रहेछ शासन सञ्चालन। हेर्नुहोस् त, संविधानले परिकल्पना गरेको राज्य व्यवस्था र सरकारका कार्यहरूको तालमेल गराउने कार्य चाहिँ यो राज्यका सिद्धान्त र नीतिहरूले गर्दो रहेछ। संविधानले परिकल्पना गरेको राज्य व्यवस्था र सरकारका कार्यहरूको तालमेल गराउने कार्य यसले गर्दो रहेछ। संविधानका अन्तर्वस्तु कार्यान्वयन गर्ने ढाँचाको रूपमा लिन सकिन्छ। संविधानमा रहेका अन्तर्वस्तुहरू के छन् त, नीतिगत रूपमा गरेका व्यवस्थाहरू के छन्, त्यसलाई बजेट मार्फत कसरी इम्प्लिमेन्टेसन गर्यो, योजना मार्फत कसरी इम्प्लिमेन्टेसन गर्यो गभर्मेन्टले, अन्य कार्यक्रम मार्फत कसरी, विशेष कार्यक्रमहरू मार्फत चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्दैछ, सरकारका विङ्सहरू के कस्ता बनाएको छ त्यसलाई इम्प्लिमेन्टेसन गर्न भनेर यसले चाहिँ कार्यान्वयन गर्ने ढाँचाको रूपमा चाहिँ यसले हेर्दो रहेछ साथीहरू। त्यो हेर्नुहोस् त, यस मार्फत राज्यले आम जनताको राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक विकास मार्फत जीवन स्तर उकास्नलाई मार्ग निर्देश गर्दछ। आखिरी अन्तत्वगत्वा डेस्टिनेसन त त्यही हो, गन्तव्य त। यी कुराहरू उकास्नलाई चाहिँ यसले अवलम्बन गर्दो रहेछ। यसलाई लोक कल्याणकारी अवधारणाको रूपमा पनि चित्रण गरिन्छ। अब यसलाई पुरा गर्न यो कार्यान्वयन भए नभएको बारेमा अदालतमा प्रश्न उठाउन पाइँदैन। बिस्तारै आफ्नो साधन, स्रोत, शक्ति, क्षमताको आधारमा चाहिँ राज्यले वितरण गर्दै जाने कुराहरू हो। नागरिकलाई तत्कालै यो कार्यान्वयन भयो भएन भनेर चाहिँ अदालतमा उठाउन पाइँदैन भन्छ। हेर्नुहोस् त, अब त्यसरी तपाईँले चिनाइसकेपछि तपाईँलाई 7 मार्क्स दिएको छ। निर्देशक सिद्धान्त पनि लेख, नीति पनि चिना है भनेको छ। अब कसरी चिनाउनुहुन्छ त तपाईँ? यसरी ल, नेपालको वर्तमान संविधानमा राज्यको निर्देशक सिद्धान्त र नीति सम्बन्धी व्यवस्था भाग 4 को
धारा 50 मा राज्यका निर्देशक सिद्धान्तहरूको व्यवस्था गरिएको छ। कहाँ? भाग 4 धारा 50 मा चाहिँ राज्यका निर्देशक सिद्धान्तहरू 4 वटा व्यवस्था गरिएको छ। धारा 51 ले राजनैतिक सिद्धान्त के हुने भनेर लेखा छ त्यहाँ। हामी पछिल्लो भिडियोमा चर्चा गर्छौँ साथीहरु। भाग 4 ले राज्यका राजनीतिक सिद्धान्त के हुने, राज्यको सामाजिक र सांस्कृतिक सिद्धान्त अथवा उद्देश्य पनि भन्न सकिन्छ यसलाई। यो उद्देश्य पनि भन्न सकिन्छ। यो उद्देश्य के हुने, त्यसपछि राज्यको आर्थिक उद्देश्य के हुने, राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी व्यवस्था कसरी मजबुत स्ट्रङ बनाउने, हाम्रो पोलिसी के हुने यसमा भनेर धारा 50 को 1, 2, 3, 4 उपधारा 1 मा राजनीतिक सिद्धान्त अथवा राजनीतिक उद्देश्य, उपधारा 2 मा सामाजिक र सांस्कृतिक उद्देश्य अथवा सिद्धान्त, धारा उपधारा 3 मा राज्यको आर्थिक सिद्धान्तको यसले दृष्टान्त गरेको छ। त्यहाँ यो कुरा गर्छु भनेको छ। त्यसरी नै उपधारा 4 ले राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिको व्यवस्था गर्छु, यो किसिमले सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्ध बनाउँछु भन्छ। अब हामी नीतितिर जाँदाखेरि वर्तमान संविधानको धारा 51 मा निम्न 13 वटा नीतिहरूको व्यवस्था गरिएको छ भनेर नीतिहरूको नामसम्म तपाईले हटाइदिन सक्नुहुन्छ। माथि 7 नम्बर दिएको छ तपाईलाई, राष्ट्रिय एकता तथा राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, राष्ट्रिय एकतालाई कसरी मजबुत बनाउने, राष्ट्रिय सुरक्षालाई कसरी प्रभावकारी बनाउने, राजनीतिक तथा शासन व्यवस्था कसरी सञ्चालन गर्ने, राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति, सामाजिक र सांस्कृतिक रूपमा रूपान्तरण र सम्बन्ध सम्बन्धी नीति कसरी व्यवस्थापन गर्ने, त्यसभित्र के कुराहरू रहेका छन् त्यो सम्बन्धी, त्यसरी नै अर्थ उद्योग र वाणिज्य सम्बन्धी व्यवस्था कसरी गर्ने, त्यसरी नै कृषि विकास र भूमि सुधार सम्बन्धी व्यवस्था कसरी गर्ने, विकास सम्बन्धी नीति के कस्ता रहेका छन्, प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी व्यवस्था कसरी गर्ने, त्यो नीति अनुसारका ऐनहरू बनाएर, कानुनहरू बनाएर, गभर्मेन्टल विङ्सहरू बनाएर, नन स्टेटलाई पनि पार्टिसिपेन्ट्स गराएर कसरी मजबुतीकरण गर्दै राज्यका सिद्धान्तहरूलाई टच गर्ने भनेर चाहिँ यी नीतिहरूको व्यवस्था गरिएको। हेर्नुहोस् त, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति के रहने, श्रम र रोजगार सम्बन्धी नीतिको व्यवस्था के गर्ने, सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति के रहनेछन्, न्याय र दण्ड व्यवस्था सम्बन्धी अझ अदालतको पाठ्यक्रम भएकोलाई यो अझ इम्पोर्टेन्ट भयो तपाईलाई। न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति कसरी प्रभावकारी बनाउने, कसरी सक्षम उत्तरदायी जन उत्तरदायी बनाउने, पारदर्शी बनाउने, सुशासन कसरी कायम गर्ने, त्यसमा पर्यटन सम्बन्धी नीति के कस्तो अवलम्बन गर्न सकिन्छ हाम्रो मुलुकमा, त्यसरी अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति चाहिँ के कसरी अवलम्बन गर्न सकिन्छ र के कस्ता कुराहरू राख्न सकिन्छ भन्दै तपाईले लास्टमा निर्देशक सिद्धान्त र नीतिको ढाँचामा यसरी निष्कर्ष लेख्दिन सक्नुहुन्छ साथीहरू। निर्देशक सिद्धान्त शासन सञ्चालनको मूल मार्गदर्शक, निर्देशक सिद्धान्त भनेको शासन सञ्चालनको मूल मार्गदर्शक, डेस्टिनेसन अफ द नेसन हो। यो एउटा साथीहरू डेस्टिनेसन अफ द नेसन हो, पुग्ने ठाउँ हो, फाइनल गोल हो, कोर पोइन्ट हो है, त्यहाँ पुग्नु जरुरी छ। डेस्टिनेसन अफ द नेसन हो। राज्यले संविधानका आदर्शवाद, हेर्नुहोस् है यस्ता शब्द, राज्यले संविधानका आदर्शवाद, संविधानवाद, संविधानमा राम्रा भएका कुराहरूको एडभोकेसी गर्ने, संविधानका असल चरित्रहरूलाई चरितार्थ गर्ने काम, चित्रण गर्ने कामलाई संविधानवाद भनिन्छ। राज्यले संविधानवाद आदर्शवादका लाई आत्मसात गरी पुग्ने सार्थक ठाउँ हो भने यो चाहिँ डेस्टिनेसन, यो पुग्ने सार्थक ठाउँ हो भने त्यसमा पुग्नको लागि अवलम्बन गरिने हिँड्ने प्रगति पथ राज्यका नीतिहरू हुन् भनेर दुईटैलाई तपाईले यति राम्रो गरेर उजागर गरेर चिनाइदिनु भयो। त्यसमा पुग्ने प्रगति पथ भनेको राज्यका नीतिहरू हुन्। यिनीहरूको आदर्श, अनुशासित, स्वस्थ, तपाईलाई जे राम्रा शब्द आउँछ नि हाल्दिनुहोस्, आदर्श अनुशासित भएर स्वस्थ रूपमा कार्यान्वयन गरी कानुनी राज्य हुँदै समतामूलक राष्ट्रको निर्माण गर्नु आजको अपरिहार्यता हो, आवश्यकता मात्रै होइन, यो अपरिहार्यता हो भनेर तपाईले यसरी सन्देशमूलक तरिकाले यसलाई लेखिदिनु भयो भने सजिलो हुन्छ। अब तपाईलाई राज्यका दायित्वहरू भनेर दिएको छ हेर, धारा 52 मा हेर्नुभयो भने राज्यका निर्देशक दायित्वहरू तपाईले पाउनुहुन्छ साथीहरू। नेपालको वर्तमान संविधानमा व्यवस्था गरे अनुसार राज्यको दायित्वहरू उल्लेख गर्नुहोस् भनेको छ यसले। राज्यको दायित्वहरू के हुन्छन् त यसमा? नेपालको संविधानको धारा 52 मा व्यवस्था गरिएको राज्यको दायित्व यसरी उल्लेख गर्न सकिन्छ भनेर भनिदिनुहोस् तपाईले सिधै। अब जतिवटा दायित्व छन् त्यतिवटा, यहाँ 1 मार्क्सको लागि 2टा पोइन्ट भन्ने हुँदैन, जतिवटा पोइन्ट छन् त्यहाँ त्यतिवटा बनाउनुहोस्। नेपालको स्वतन्त्रता, यसैलाई टुक्र्याएर बनाइदिएको मैले। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई अक्षुण्ण राख्ने, जोगाउने, राम्रो गर्ने, आदर्श राख्ने, अक्षुण्ण राख्ने, छुनै नदिने, दाग लाग्नै नदिने। हेर्नु केलाई? स्वतन्त्रतालाई, सार्वभौमसत्तालाई,
भौगोलिक अखण्डतालाई स्वाधीनतालाई चुडाउनै नदिने हामी एउटा बन्धन बनाएर राख्ने र समतामूलक राष्ट्रको निर्माण गर्ने, खण्ड खण्ड हुन नदिने, विचारमा पनि खण्डित हुन नदिने, भौगोलिक रूपमा पनि खण्डित हुन नदिने कुरा चाहिँ यसले गर्दछ। त्यस्तै मौलिक हक एउटा के गरौँ, स्वतन्त्रता सार्वभौमसत्ता भौगोलिक अखण्डताको रक्षा गर्छु, अक्षुण्णता राख्छु भनौ। अर्को मौलिक हक तथा मानव अधिकारको संरक्षण, सम्वर्धन र राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण तथा राज्यका नीतिहरूको कर्मशः कार्यान्वयन गर्दै जान्छु है। यी कुराहरूको मौलिक हकहरूको संरक्षण, सम्वर्धन, राज्यका निर्देशक सिद्धान्तहरूको अनुसरण तथा राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै जान्छु। नेपाललाई समृद्ध तथा समुन्नत बनाउँछु। यति राम्रो कुरो गर्छ। यो त राज्यको दायित्व पो रहेछ, राज्यको अभिभारा पो रहेछ त। राज्यको अभिभारा के रहेछ त? राज्यको अभिभारा हेर्नु, राज्यको दायित्व के रहेछ? यसरी चाहिँ स्वतन्त्रता सार्वभौमसत्ता स्वाधीनताको रक्षा गर्छु, अक्षुण्ण राख्छु, मौलिक हकहरूको कार्यान्वयन गर्दै संरक्षण गर्दै सम्वर्धन गर्दै कार्यान्वयन गर्छु, निर्देशक सिद्धान्तहरूको अनुसरण गर्छु, राज्यका नीतिहरूको क्रमशः कार्यान्वयन गर्दै जान्छु, ती सुख सुविधाहरू सुखभोगहरू जनतालाई उपलब्ध, नागरिकहरूलाई उपलब्ध गराउँदै जान्छु र नेपाललाई के गर्छु? समृद्ध तथा समुन्नत बनाउँछु भन्दो रहेछ। यसरी राज्यको दायित्व पनि यो पाठमा हामीले जान्यौँ। अब राज्यका निर्देशक सिद्धान्तहरू यसमा पढ्छौँ हामी। राज्यका निर्देशक सिद्धान्तहरूलाई पढ्दाखेरि 4वटा उद्देश्यहरू अथवा सिद्धान्तहरू हेर्छौँ साथीहरू यसमा हामी। राज्यका निर्देशक सिद्धान्त त्यही धारा 49ले के भन्यो भने यी राज्यका निर्देशक सिद्धान्तहरू मार्गदर्शनको रूपमा रहन्छन् है। नीति बनाऊ, कानुन बनाऊ, जे बनाउँछौ यो निर्देशक सिद्धान्त भन्दा बाहिर गएर नबनाऊ। हाम्रो पुग्ने फाइनल डेस्टिनेसन, गन्तव्य गोल चाहिँ त्यो आधारमा त्यहाँ पुग्न कसरी सकिन्छ भनेर तिमीले बनाऊ भन्दो रहेछ। राज्य सञ्चालनको मार्ग निर्देशनका रूपमा रहने भए, जहिले पनि ऐनाको रूपमा मार्ग निर्देशनको रूपमा रहने भए यो विचार गरेर मात्रै बनाऊ। तिमीले जे कानुन बनाए पनि, जे नीति बनाए पनि, बजेट बनाए पनि, अन्य कुराहरू बनाए पनि यसलाई मार्ग निर्देशनका रूपमा राख भनौँ। कार्यान्वयन गर्न आवश्यकता अनुसार स्रोत साधनको परिचालन गर। आवश्यकता अनुसार स्रोत साधनको पनि परिचालन गर। तिम्रो क्षमता कति छ राज्यको त्यो अनुसार भनौँ। अब 50मा निर्देशक सिद्धान्तहरू भनेर हामीले हेरिसकेका छौँ। अब 1 नम्बरमा के छ? उपधारा 1मा के थियो? राजनीतिक सिद्धान्त अथवा राजनीतिक उद्देश्य थियो साथीहरू। त्यसलाई टुक्र्यौँ, के भन्दो रहेछ त त्यसले? अब हेरौँ ल। नेपालको स्वतन्त्रता सार्वभौमसत्ता भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य र मान्यता, लैङ्गिक समता, समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्छु भन्छ। यसले कति राम्रो कुरा गर्छु। राजनैतिक उद्देश्यमा यो लेख्नु, नेपालको स्वतन्त्रता सार्वभौमसत्ता भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्छु। नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गर्छु। कानुनको शासन, मौलिक हक तथा मानव अधिकारका मूल्य, मान्यता, लैङ्गिक समता, समानुपातिक समावेशीकरण, हेर्नुहोस् त, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको के गर्छु? स्थापना गर्छु भनेर राजनीतिक उद्देश्य गएछ। अब यसले के गर्छ अरे अझै भने परस्पर सहयोगमा आधारित सङ्घीयताका आधारमा सङ्घीय इकाइहरू बिचको सम्बन्ध सञ्चालन गर्दै, परस्पर सहयोगमा आधारित सङ्घीयता, एकले अर्कालाई सहयोग गर्ने, सङ्घले प्रदेशले स्थानीय तहलाई बिचमा रहेर धारा 232 हेर्नुभयो भने नि 3टा कुरा छ नि, कोअपरेसन, कोएक्जिस्टेन्स, कोअर्डिनेसन, सहकारिता, समन्वय, सहअस्तित्वको आधारमा चाहिँ यसले सहयोग गर्दै जान्छु भनेको छ। स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्था, समानुपातिक सिद्धान्तलाई आत्मसात गर्छु। समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने अवसर सुनिश्चित गर्नु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनैतिक उद्देश्य हुनेछ भनेर लेखिदिएको छु मैले। यो चाहिँ राज्यको राजनैतिक उद्देश्य हुने भयो। अब दोस्रोमा गएर के गर्ने? 2टा सामाजिक र सांस्कृतिक उद्देश्य अथवा सिद्धान्त राज्यको के हुनेछ त? हेर्नुहोस् त, धर्म, संस्कृति, संस्कार, यहाँ आयो। सामाजिक र सांस्कृतिक आउने बित्तिकै धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन भए अन्य कुनै पनि आधारमा हुने
सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सबै प्रकारका हुने विभेद, शोषण, अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्छु। यो आधारमा सभ्य र समतामूलक समाजको चाहिँ निर्माण गर्छु भन्दो रहेछ यसले। राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षीयता, श्रमको सम्मान, उद्यमशीलता, हेर्नुहोस् त कस्ता शब्द छन्। तपाईँलाई जाँचमा लेख्ने सबैभन्दा राम्रा शब्द यहाँबाट सापटे लिन सक्नुहुन्छ नि साथी। जुनसुकै तहको परीक्षामा होस्, यहाँभन्दा राम्रा शब्द कहाँ पाउनुहुन्छ ल भन्नुहोस्। यहाँ शब्द पनि छापटे लिन सकिन्छ। यो शब्दको खेल, राम्रा शब्दहरू चयन गरेर लेखिएको हुन्छ नि संविधानमा। त्यसले गर्दा यी शब्दहरूलाई पनि ध्यानमा दिएर कहाँ आवश्यकता पर्छ त्यहाँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। त्यो गर्नुभयो भने अरूको भन्दा अब्बल आन्सर बन्छ शब्दले गर्दा। हेर्नुहोस् त कस्ता छन्। जनपक्षीयता, श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्छु भन्छ यसले। सांस्कृतिक विविधताको सम्मान गर्छु भन्छ। सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्य कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य अथवा सिद्धान्त हुनेछ भन्न खोज्यो यसले। यी कुराहरू गर्छु भन्नु दोस्रोमा उपधारा 2 ले। अब उपधारा 3 ले के आर्थिक रूपमा के गर्छु भन्छ, कसो गर्छु भन्छ, आर्थिक उद्देश्य के गर्छु भन्छ। हेर्नुहोस् त, 3टा कुरा, सार्वजनिक, निजी र सहकारी। सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता, यो 3टै क्षेत्रको सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास, यिनीहरूको सहभागिता तथा विकास मार्फत जे उपलब्ध साधन स्रोत छ त्यसको अधिकतम परिचालन गर्छु। जे उपलब्ध साधन स्रोत छ त्यसको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि दर हासिल गर्दै दिगो आर्थिक विकास गर्छु भन्छ। हेर्नुहोस् त, सार्वजनिकलाई, निजीलाई, सहकारी क्षेत्रको सहभागी गर्दै विकास गर्ने, उनीहरूको तीव्र परिचालन गर्दै अधिकतम परिचालन, रिसोर्सको अधिकतम परिचालन, मोबिलाइजेसन गर्दै आर्थिक वृद्धि दर हासिल गर्छु दिगो किसिमको भन्छ। अब कसैलाई शोषण गर्दिनँ भन्छ है। प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गर्छु, अन्याय हुने गरी वितरण गर्दिनँ। त्यसरी उच्च कमाउँछु, कमाइसकेपछि त्यसको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्छु। जहाँ जहाँ आर्थिक असमानता छ त्यो आर्थिक असमानताको अन्त्य गरेर शोषण रहित समाजको निर्माण गर्छु भन्छ। कहीँ शोषण हुन दिनु, शोषण रहित समाजको चाहिँ म निर्माण गर्छु। अब त्यसो गर्दै के गर्छु, राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र, आफ्नो राष्ट्रिय अर्थतन्त्र जुन छ त्यसलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतशील बनाउँदै समाजवाद उन्मुख, यो लेखिदिनुहोस्, समाजवाद उन्मुख, स्वतन्त्र, समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ। हेर्नुहोस् त, राज्यको आर्थिक उद्देश्य के हुने रहेछ। आर्थिक उद्देश्य पनि जाने, विभेद पनि गर्दिनँ, परिचालन गर्छु भनौँ। अब कसरी अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित गर्छ त यसले, अन्तर्राष्ट्रियहरूसँग सम्बन्ध कसरी निर्देशित गर्छ। हेर्नुहोस् त, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्छु। यति कुराको चाहिँ म 1 नम्बरमा रक्षा गर्छु। के को? 5वटा कुराको, स्वतन्त्रताको, सार्वभौमसत्ताको, भौगोलिक अखण्डताको र स्वाधीनताको चाहिँ के गर्छु भन्दा राष्ट्रिय हितको रक्षा गर्छु। यी कुराहरूको सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गर्छु। सार्वभौमिक समानता, सार्वभौमिक रूपको समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ। योभन्दा बाहिर गएर चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध म कायम गर्दिनँ भन्छ। यसरी हामीले यसमा के हेऱ्यौँ, राज्यको दायित्व हेऱ्यौँ, धारा 52, राज्यका निर्देशक सिद्धान्तहरू भनेको के रहेछ त्यो हेऱ्यौँ, राज्यका नीतिहरू भनेको के रहेछ अघिल्लो भिडियोमा हेरेका थियौँ। राज्यका नीतिहरूलाई हेऱ्यौँ, हामीले लेख्यौँ। त्यसभन्दा तल गएर चाहिँ राज्यको निर्देशक सिद्धान्तहरू हेऱ्यौँ हामीले। यसबाट पनि टुक्र्याएर हेर्नुहोस् तपाईँले, राज्यको निर्देशक सिद्धान्तहरू 4वटा उपधारा, 4वटामा राज्यको राजनीतिक उद्देश्य के हुने अथवा राजनीतिक सिद्धान्त के हुने, सामाजिक र सांस्कृतिक सिद्धान्त अथवा उद्देश्य के हुने, अन्तर्राष्ट्रिय सम्बन्ध के हुने, आर्थिक उद्देश्य के हुने, यो कुराहरूलाई तपाईँले यस भिडियो मार्फत प्राप्त गर्नुभयो। यसभन्दा पछाडि हामी राज्यका नीतिलाई टुक्र्याएर प्रत्येक नीतिलाई चाहिँ हामी अन्य भिडियोहरूमा हेर्नेछौँ साथीहरू, पाठ्यक्रम अनुसार, तपाईँहरूको पाठ्यक्रम अनुसार। हस् त, धन्यवाद।